आदरणीय दर्शकबिन नमस्कार। राजनीतिमा राम्रो शिक्षा हासिल गरेका व्यक्तिहरू आएनन् र आज देशको यो दुर्गति भयो भन्नेहरू धेरै छन्। तर के शिक्षित व्यक्ति राजनीतिमा आउनु वा राज्य सत्तामा पुग्नु नै सबै समस्याको समाधान हो त? यही विषयमा जहानिया राणा शासनका सुरुवातकर्ता जङ्गबहादुर राणा र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पृष्ठभूमिलाई तुलना गरेर वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले एउटा रोचक लेख लेखेका छन् घटना र विचार .com। सोही लेखको केही अंश यहाँ प्रस्तुत गर्दैछौँ। जङ्गबहादुर र बाबुराम बीचको समानता भनेको दुवै गाउँले वातावरणमा हुर्केका गरिब परिवारका सदस्य हुन् र दुवैमा तीव्र राजनीतिक महत्त्वाकांक्षा भएको देखिन्छ। तर जङ्गबहादुरले पढ्ने मौका पाएनन् या पढेनन्, बाबुरामले विदेशीको लगानीमा अक्षर पढे, जङ्गबहादुरले आफ्नै लगानीमा देश पढे। जति बेला जङ्गबहादुर सत्ताको केन्द्रमा पुगे त्यति बेला मुलुकमा प्रजातन्त्र र प्रजातान्त्रिक प्रणाली अस्तित्वमा थिएन। आफूभन्दा अघिका शासकहरूले अवलम्बन गरेकै तरिका अपनाएर उनी सत्तामा पुगे। निर्वाचनका माध्यमबाट नै सरकार गठन गर्न सक्ने अवस्था व्यवस्थालाई तोडेर जङ्गबहादुरले सत्तामा पुग्ने विभत्स मार्ग रोजेका होइनन्। तर चुनावी प्रक्रियाबाट सत्तामा पुग्न पाउने विधि व्यवस्था र अवसर हुँदाहुँदै बाबुराम मान्छेको गर्दन ताक्ने बाटो भएर सत्ताको मार्ग छोट्याउन सफल भएका हुन्। डिग्रीमा जङ्गबहादुर पछाडि भए पनि विवेक प्रयोगमा बाबुरामभन्दा लाखौँ गुणा अगाडि देखिए। प्रचण्ड र बाबुरामले प्रजातन्त्र विरुद्ध गरेको हिंसात्मक सङ्घर्षमा करिब 17,000 निर्दोष नेपालीले ज्यान गुमाउनु परेको थियो। लाखौँ नागरिक स्वदेशमै शरणार्थी जीवन बिताउन विवश थिए। देश 50 वर्ष पछाडि पर्ने अवस्था बन्यो। तर जङ्गबहादुरले कोत र भण्डारखाल गरी दुई काण्डमा जम्मा 53 मात्र ज्यान गुमाउनु परेको ऐतिहासिक तथ्यले बताउँछ। 53 मध्ये अधिकांश सैनिक व्यक्ति रहेका छन् र निर्दोष तथा साधारण मानिसले कुनै दुवै काण्डमा ज्यान गुमाउनु परेको थिएन। माओवादीको हिंसात्मक युद्धमा शिक्षक, किसान, साधारण राजनीतिक कार्यकर्ता तथा सुरक्षाकर्मी कसरी मारिए त्यो कुनै नेपालीले भुल्न सकेका छैनन्। जङ्गबहादुरले आफ्नो शासनकालमा पहिले गुमेको भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्याए, नेपालको सीमा सुनिश्चित गरी सीमा स्तम्भ राखे, जनगणना गर्ने कार्यको शुभारम्भ गरे, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराए, छापाखाना भित्र्याए, हात हतियार तथा गोलीको निर्माण स्वदेशमै गराए, अत्याधुनिक भवन निर्माणको प्रविधि युरोपबाट नेपालमा ल्याए, सेनाको आधुनिकीकरण गरे, पहिलो विद्यालय दरबार हाई स्कुलको सुरुवात गरे, बिफर विरुद्ध पहिलो पटक भ्याक्सिनको सुरुवात गराए, पूर्व पश्चिम राजमार्ग दायाँ बायाँ रुखसहित निर्माण गर्न बजेट विनियोजन गराए, सर्वे गर्ने र नापनक्सा तयार गर्ने कार्यको थालनी गरे, इतिहासमै पहिलो पटक कानुनी शासनको प्रत्याभूति दिलाउने मुलुकी ऐन लागू गराए, सेनाको आधुनिकीकरण गरे र काठमाडौँ उपत्यकाको पर्यावरण संरक्षणका निम्ति सुन्दरी जल, गोकर्ण र नागार्जुन लगायतका स्थानमा वृक्षारोपण गराउने लगायतका झन्डै 3 दर्जन जति स्मरणीय काम गरे। यस्तै देशको आत्मसम्मान र राष्ट्रिय सुरक्षाप्रति जङ्गबहादुर अति सचेत र संवेदनशील थिए। ब्रिटिस भारतमा आयोजित राजा रजौटाहरूको सम्मेलनमा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रतिनिधित्वका हैसियतमा सहभागी हुन नपाउने भएपछि जङ्गबहादुरले ब्रिटिस भारतको निमन्त्रणा अस्वीकार गरे र सम्मेलनमा सहभागिता जनाएनन्। बेलायत भ्रमणका क्रममा पनि जङ्गबहादुरले सार्वभौम मुलुकको प्रतिनिधिका हैसियतमा आएका प्रतिनिधिलाई सोही अनुरूपको सलामी चढाउने व्यवस्था नगरिए, जहाजबाट नओर्लिकन स्वदेश फर्कने चेतावनी दिए र ब्रिटिसलाई नेपाल सार्वभौम र स्वतन्त्र मुलुक भएको स्वीकार्न बाध्य गराए। तर बाबुराम प्रधानमन्त्री बहाल रहेकै बेला भारतको एउटा प्रान्त बिहारका मुख्यमन्त्रीको निम्तो मान्न आफ्नो प्रोटोकल र राष्ट्रिय सार्वभौमिकताको उपेक्षा गरी लावा लस्करसहित पटना पुगे। नेपालको सबमर्ज हुन सक्छ भनी प्रधानमन्त्री रहँदै सार्वजनिक घोषणा गरे। अघिल्लो दिन आफैले संविधानमा दस्तखत गरेर भोलिपल्टदेखि नै संविधानका विरुद्ध अभिव्यक्ति दिने काम बाबुरामले गर्दै आएका छन्। नेपाललाई हिन्दू राष्ट्रको पहिचान मेटेर संविधानमा धर्मनिरपेक्षता लेखाउन मुख्य भूमिका निर्वाह गर्ने 3 मध्ये एक व्यक्ति बाबुराम पनि हुन्। माओवादीबाट प्रधानमन्त्री बनिसकेपछि उनले कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भएको घोषणासहित नयाँ शक्ति नामको दल खोलेर केही साता राजधानीमा रमिता गरे। 2074 सालमा नेकपा एमाले र माओवादी बीच एकता हुने भएपछि हस्याङ फस्याङ गर्दै राष्ट्रिय सभा पुगेर आफूले कम्युनिस्ट पार्टीहरूबीच एकता चाहेको भन्न भ्याए। एकीकृत पार्टीको उच्च तहको कुनै स्थान नदिने स्पष्ट भएपछि बाबुराम काङ्ग्रेस निकट पुगेर काङ्ग्रेसकै निगाहमा चुनाव लडेर नाक जोगाए।
करोडौं रुपियाँ खर्च गरेर खोलेको नयाँ शक्ति नामको राजनीतिक कुटीर उद्योग नचलेपछि गत वर्षदेखि बाबुराम मधेस केन्द्रित दलको नेता बनेका छन् र नेपाललाई बहुराष्ट्रिय मुलुक भएको दावी गर्दै अनेकौं जातीय राज्यका रूपमा नेपालको नक्सा बदल्ने खतरनाक मिसनसहित क्रियाशील हुन थालेका छन्। बहुराष्ट्रिय राज्यमा राज्यका रूपमा नेपाललाई स्वीकार गर्ने हो भने या जातीय राज्य बनाउँदा 125 भाषिक आधारमा राज्य खडा गर्दा करिब त्यति नै धर्मका आधारमा राज्य बनाउँदा 8 र भौगोलिक मनोविज्ञानका आधारमा पूर्व पश्चिम चिरिएका 3 राज्य निर्माण गर्नुपर्ने हुन्छ। यदि यसरी राज्य संरचना निर्माण गर्ने हो भने चरम द्वन्द्व पैदा गर्ने र अन्तत नेपालको विघटन गराउने निश्चित हुन्छ। हो यही अभियानमा बाबुराम जुटेका छन्। नेपालको विभाजन र विघटनको आधार खडा गर्न रहस्यमय किसिमबाट सक्रिय भएका बाबुराम प्रधानमन्त्री चाहिँ सिँगै नेपालको हुने सपना देख्छन्। बाबुरामका सम्पूर्ण क्रियाकलाप नेपालको शान्ति, स्थिरता, सामाजिक सद्भाव, राष्ट्रिय एकता, सुदृढ सार्वभौमिकता, जातीय एकता र मौलिक धर्म संस्कृति विरुद्ध लक्षित छ। यिनको सोच र क्रियाकलापले नेपाललाई लाभ पुर्याउनुको सट्टा बृहत् क्षति पुर्याइसकेको छ र थप अपूरणीय क्षति पुर्याउन बाबुराम कटिबद्ध देखिन्छन्। जङ्गबहादुर राणासँग तुलना गर्न योग्य पात्र बाबुराम कहिले थिएनन् र हुन सक्दैनन्। नेपालसँग वैरव भाव राख्ने बाबुरामसँग तुलना गर्नुपर्दा जङ्गबहादुरको मानमर्दन त हुने नै भयो। उनले पढलेख गर्दैमा या पिएचडीको प्रमाणपत्र धारण गरेकै भरमा कोही व्यक्ति योग्य र असल हुन सक्दैन भन्ने सन्देश पनि दिएका छन्। अनपढ जङ्गबहादुरले आफ्नो राजनीतिक जीवनमा जे जति योगदान पुर्याए त्यो सबै देशका निम्ति रह्यो। तर पिएचडीधारी बाबुरामले देशको पक्षमा केही गरेको स्मरण गर्नुपर्दा देशहितमा केही देखिएन। जसरी जङ्गबहादुरले अनपढ भएर पनि इमान्दार हुँदा देशको निम्ति धेरै गर्न सकिने सन्देश दिएका छन्, त्यसरी नै बाबुरामले चाहिँ औपचारिक शिक्षा प्राप्त गर्दैमा कोही मानिस योग्य, इमान्दार र देशभक्त हुन सक्दैन भन्ने दृष्टान्त स्थापित गरिदिएका छन्। 2062 प्रजातन्त्र ध्वस्त बनाउन सक्रिय बाबुराम त्यसपछिका दिनमा राष्ट्र र राष्ट्रियता नै नष्ट गर्ने नियोजित अभियानमा क्रियाशील देखिँदैछन्। आदरणीय दर्शकवृन्द, यो थियो घटना र विचार .com प्रकाशित वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीको अशिक्षित जङ्गबहादुर र पिएचडी बाबुराम लेखबाट साभार गरिएको केही अंशहरू। हाम्रो यो सामग्री हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कृपया नागरिक अनलाइन टिभीलाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।